सिरिज जसको सम निकाल्न सकिँदैन अथवा सम एक्जिस्ट हुँदैन एजिपी नै आउँछ अर्थमेटिकको जोमेट्रिक प्रोग्रेसन पनि आउँछ ओके अब यहाँनिर सिक्वेन्सिङ सिरिजमा म सुरुमा त स्टार्टिङदेखि नै सुरु गर्छु पहिला सबै आउँछ 11 12 को सबै कुराहरू आउँछ किनभने इन्ट्रान्समा 11 मा त सोध्ने 12 मा त सोध्ने भन्ने छैन है दुईटै सोध्ने हुन्छ सबैलाई थाहा छँदैछ शनिबारको टेस्टहरू दिएकै होला तिमीले अब 11 12 को कोर्सहरू जसरी यहाँ डिभाइड भएको छ जुन टिचरलाई जुन जुन टपिक डिभाइड हुन्छ त्यही अनुसार हामी जानुपर्ने हुन्छ ओके अब हामी सिक्वेन्स सिरिजको म कुरा गर्दाखेरि हामीले के ट्रिकहरू के आइडियाहरू हामी यहाँ एप्लाई गर्छौँ भने एप्लाई गर्न सक्छौँ भने एउटा भ्यालु कन्सिडरेसन जस्तो अर्थमेटिक मिन भनेछ भने अर्थमेटिकमा भएको तीनटा सजिलो नम्बर चुज गर्ने लाइक 1 2 3 होला जोमेट्रिक प्रोग्रेसन जोमेट्रिकको तीनटा सजिलो नम्बर चुज गर्ने है र हार्मोनिक भनेछ हार्मोनिकको नम्बर चुज गरेर कन्सिडर गरेर सजिलोसँग हामी आन्सर निकाल्न सक्छौँ त्यो इक्जाम्पल म एकछिनमा आइहाल्छ नै अनि अर्को युज अफ क्याल्कुलेटर सिक्वेन्स सिरिजको कतिपय प्रोब्लममा हामी क्याल्कुलेटरको युजबाट आन्सर एप्रोक्सिमेट गरेर करेक्ट आन्सर मिट गर्न सक्छौँ त्यो प्रायः जसो इन्फाइनाइट सिरिजहरूको केसमा एप्लाई गर्न सकिन्छ त्यो कुरा पनि म सिकाउँछु अर्को नेक्स्ट चाहिँ भन्नुपर्दा एसएन र टिएन जुन हामीले क्लास 11 को थर्ड एक्सर्साइजमा धेरै जसो बुकको थर्ड एक्सर्साइजमा हुने गर्थ्यो त्यो जुन अर्थमेटिकको जोमेट्रिक सिरिजहरूको जुन फ्र्याक्सनमा भएको सम निकाल्ने क्वेसन जुन हामीले अब जुन इक्जामतिर 6 मार्क्सको सोध्ने गर्थ्यो नि तिमीहरूलाई त्यो क्वेसनहरू चाहिँ हामीले यहाँनिर दुई स्टेप एक स्टेप दुई स्टेप बढीमा दुई स्टेपमा हामी आन्सर निकाल्न सक्छौँ त्यहाँ जुन एक पेज गरेर त्यही पनि मिस्टेक हुने प्लस माइनस मिस्टेक हुने अनि त्यसै गरेर फ्र्याक्सनमा केही कुरा छुट्ने सिम्प्लिफिकेसन बिग्रने फेरि स्टुडेन्टको त्यो प्रब्लम हुने क्वेसनहरू जुन छन् हामीसँग यहाँ अप्सन भएको हुनाले हामी डाइरेक्टली अप्सनबाट सिधै हिट एन्ड ट्रायल मेथड एप्लाई गरेर चाहिँ सजिलै अप्सनबाट चेक गर्ने यस डेफिनेटली अप्सनबाट चेक गरेर गर्न सक्छौँ अप्सन र क्वेसनलाई ट्याली गरेर n = 1 n = 2 पुट गरेर इन्डक्सनको मेथड भनौँ न अब यो सिक्वेन्स सिरिजलाई एकदम फास्ट जाँदाखेरि 2 पिरियडमा पनि भ्याउने गरेको छ है 2 पिरियडसम्म पनि सिद्ध्याउने गरेको छ तर हामी अब अहिले सुरुमै छौँ मैले तिमीलाई फर्स्टमा पढाउँदै भएको हुनाले यसलाई 3 पिरियड चाहिँ लाग्छ अहिले तर पहिला हामी सिजन भन्छौँ अब यो जुन होला फिजिकल क्लास हुँदाखेरि हामी 2 पिरियडसम्म पनि सिद्ध्याउने गरेको छ तर त्यसको लागि के हुन्छ भने अहिले लास्टतिर हुनुपर्छ किनभने इन्ट्रान्स सुरुमा त हामी सुरुको क्लासतिर अलिकति इन्ट्रान्स टेक्निकहरू ट्रिकहरू अलिकति कुराहरू बताउनु पर्ने हुँदाखेरि अलिकति टाइम लाग्छ त्यो भएर हामीलाई 3 पिरियड जतिमा टेन्टेटिभ 3 पिरियड जतिमा हामी भ्याउँछौँ र क्याल्कुलेटर कुन गरेर युज गर्न मिल्छ भन्ने कुरा छ पुल्चोको इन्ट्रान्सको कुरा गर्दा FX1000 त्यहाँ क्याल्कुलेटर छ भने तिमी हेर्न सक्छौ FX1000 भन्दा तलको र प्रोग्रामिङ गर्न नमिल्ने क्याल्कुलेटरलाई अलाउँछ FX1000 र FX1000 भन्दा तलको चाहिँ जुन क्याल्कुलेटरमा प्रोग्रामिङहरू गर्न मिल्दैन 991 yes it is allowed in पुल्चोको इन्ट्रान्स यस धेरै जना स्टुडेन्ट छ FX991 yes नै हुन्छ त्यो अलाउ हुन्छ केयुमा चाहिँ क्याल्कुलेटर युज गर्न पाइँदैन भन्ने गर्छन् है केयुको चाहिँ अलिकति उ छ अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने इन्ट्रान्स पोलिसीमा चेन्ज हुनसक्छ किन अहिले त अब क्याल्कुलेटर भनेको त एउटा टुल्स नै हो त्यसलाई पहिला एसई दिँदाखेरि एसएलसी दिँदाखेरि क्याल्कुलेटर युज गर्न नपाउने भन्ने हुन्थ्यो अहिले पुरानो जमानामा क्याल्कुलेटर मेथड सबै सिकाउँछु म डोन्ट वरी है ओके स्टुडेन्ट ल अब हामी चाहिँ सुरु गरौँ है त अनि गफिङ गर्दै जाउँ ल यहाँ स्टुडेन्टका धेरै क्वेरिजहरू देखिरहेको छु मैले जानेसम्मको कुराहरू म आन्सर गरिहाल्छु डोन्ट वरी भन्नाले च्याप्टरको त कुराहरू म भनिहाल्छु नै होइन बाहिरका कुराहरू त कतिपय कुराहरू मलाई के उतेका कुराहरू थाहा नहुन पनि सक्छन् त्यो नोटिसहरूमा पनि हामीले हेर्नुपर्ने हुन्छ ओके मैले फेरि भन्न खोजेको फेरि कन्टेन्टको कुरा गरेँ होइन है कन्टेन्टभन्दा बाहिर कुरा चाहिँ कतिपय कुराहरू थाहा नहुन पनि सक्छन् मलाई भन्न खोजेको कन्टेन्टमा त म भनिहाल्छु नि तिम्रो क्वेसन छन् भने ओके स्टुडेन्ट सिक्वेन्सिङ सिरिजमा हामीले पहिला सिक्वेन्सको डेफिनेसनबाटै सुरु गर्छौँ म सिक्वेन्स भनेको के हो भने क्वेसन सोद्धाखेरि फर्मुला पनि सोधिन्छ कतिपय कन्सेप्ट बेस्ड क्वेसन पनि सोधिन्छ अनि कतिपय सजिलै क्वेसनहरू पनि हुन्छन् र कतिपय केही क्वेसन अलिकति थोरै सोच्नुपर्ने क्वेसनहरू पनि हुन्छ कतिपय 2-3 वटा च्याप्टर कम्बिनेसनबाट बनाएको क्वेसनहरू पनि हुन्छ त्यसैले हामीले सबै कुराहरू जान्नुपर्ने हुन्छ र सिक्वेन्स भनेको के हो सिक्वेन्स सुरु गर्दा सिक्वेन्स के भन्नेबाट सुरु गरौँ
सिक्वेन्स एउटा अर्डरली रिटर्न सेट अफ नम्बर्स क्लासिकल वेमा भन्नुपर्दा बेसिक कन्सेप्टबाट भन्दाखेरि सिक्वेन्स भनेको इट इज एन ordered set of numbers ordered set of numbers orderly return set of numbers this is the classical definition अलिकति अलि एडभान्स तरिकाले डिफाइन गर्यो भने it is a function defined on a set of positive integers अथवा we can say natural numbers Sequence भनेको एउटा orderly return set of numbers हो. For example, 1 square, 2 square, 3 square, 4 square, 5 square like this यस्तो छ भने this is orderly return set. Orderly return set हो. So it is a sequence. किन orderly return भनेको के भने यो एउटा प्याटर्नमा हुन्छ, एउटा रुलबाट एसोसिएट हुन्छ so that we can easily say the next numbers. यसको नेक्स्ट नम्बर के हुन्छ 6 square, 7 square, 8 square हुन्छ. त्यो कुरा हामी किन भन्न सक्छौं, कसरी भन्न सक्छौं? Because it is in rule, it is in pattern, it is orderly return, so we can say this. यदि कसैले -3 लेख्यो, 1000 लेख्यो, 0 लेख्यो, 29 लेख्यो, -109 लेख्यो भने नेक्स्ट नम्बर कति? Can you say? There is no any pattern, not any rule, zigzagness, so it is not called a sequence. We can't give any pattern here. अब यसमा हामीले अर्डरली रिटर्न भनेको के हो? जस्तै यहाँ चाहिँ एकछिनले 2 स्क्वायर र 5 स्क्वायर पोजिसन चेन्ज गर्यो भने त्यहाँ त रुल त बन्दैन नि। तर अर्डरको इम्पोर्टेन्स छ सिक्वेन्समा। सो सिक्वेन्सलाई क्लासिकल वेमा भेरी सिम्पल वेमा भन्दाखेरि इट इज एन अर्डर सेट अफ नम्बर्स, अर्डरली रिटर्न सेट अफ नम्बर्स अथवा यसमा एउटा प्याटर्न हुन्छ। त्यसलाई अलिकति अलि एडभान्स तरिकाले जसले फंक्सन बुझेको स्टुडेन्ट छ त्यो फंक्सनको रूपमा डिफाइन गर्न सक्छ। Because the terms are associated by a rule and by that rule we can define a function. Function भन्दा बित्तिकै त्यसमा के चाहिन्छ? डोमेन र रेन्जको कुरा हुन्छ। अब सिक्वेन्सको टर्म त सिंगल छ, त्यो डोमेन हुने कि रेन्ज हुने? अनि सिक्वेन्स एउटा त्यस्तो फंक्सन हो जसको डोमेन चाहिँ जहिले पनि नेचुरल नम्बरको सेट हुन्छ। We can define a sequence है। अनि सिक्वेन्स भनेको त्यस्तो फंक्सन हो जसको डोमेन चाहिँ जहिले पनि सेट अफ नेचुरल नम्बर हुन्छ। डोमेनमा सेट अफ नेचुरल नम्बर र रेन्जमा चाहिँ भन्दैछु म सेकेन्ड डेफिनेसनलाई म एक्जाम्पल सहित बुझाउँछु एकछिन पढि नगर है त। सिक्वेन्स भनेको एउटा चाहिँ के हो? फंक्सन हो जसको डोमेन डिफाइन अन भनेको डोमेन हो। डिफाइन अन मिन्स डोमेन जसको डोमेन चाहिँ के हुन्छ? सेट अफ नेचुरल नम्बर अथवा सेट अफ पोजिटिभ इन्टिजर हुन्छ। अब किन त्यस्तो हुन्छ भने जस्तै त्यही एक्जाम्पललाई हेरौँ, अरु पनि म कुरा गर्छु अहिले। 1 2 3 4 डट यो नेचुरल नम्बरको सेट भयो। अब यहाँ चाहिँ 1 स्क्वायर 2 स्क्वायर भएको हुनाले जुन प्याटर्नमा यो नम्बरहरु आइरहेको छ नि त्यही प्याटर्नमा हामीले यहाँ फंक्सन डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ fn n स्क्वायर गर्यो भने 1 हाल्दा 1 स्क्वायर आयो, 2 हाल्दा 2 स्क्वायर आयो, 3 हाल्दा 3 स्क्वायर आयो, 4 हाल्दा 4 स्क्वायर आयो। सो किन यो जुन रुलबाट यो नम्बरहरु आइरहेछ, किन सिक्वेन्स हुन्छ रुलमा आउनु पर्दो रहेछ, नम्बर एउटा प्याटर्नमा आउनु पर्दो रहेछ। त्यही प्याटर्न अनुसार चाहिँ वी क्यान डिफाइन अ फंक्सन। खासमा भन्यो भने के हो भने सिक्वेन्सको टर्मलाई हामी t1 t2 t3 t4 t5 भन्छौं नि। 1 को करस्पोन्डिङमा t1 भयो, नेचुरल नम्बरको 1 को करस्पोन्डिङमा यो फर्स्ट को करस्पोन्डिङमा, 2 को करस्पोन्डिङमा t2 भयो, 3 को करस्पोन्डिङमा t3 भयो, 4 को करस्पोन्डिङमा t4 भयो, 5 को करस्पोन्डिङमा t5 भयो। सो द सेन्स अफ नेचुरल नम्बर आर in one-to-one correspondence with the terms of the sequence. So we can define a function. र यो क्वेशन एक्जाममा नि सोध्न सक्ने र सोध्ने गरेको पनि देखिन्छ। कसरी सोध्ने गरे हुन्छ भने sequence is a function whose domain is set of positive integer अथवा set of natural number, set of positive numbers, set of rational numbers, set of real numbers. Positive numbers र positive integer मा धेरै फरक छ। पोजिटिभ इन्टिजर भनेको नेचुरल नम्बर मात्र हुन् र पोजिटिभ नम्बर्स भनेको त नेगेटिभ भनेको फ्र्याक्सन डेसिमल सबै हुन्। नेगेटिभ हैन नै, मिस्टेक भयो मेरो भन्दा। पोजिटिभ नम्बर्स भन्दाखेरि त के भयो? पोजिटिभ नम्बर्स भन्दा त फ्र्याक्सन र डेसिमल पनि भयो नि त है।
पोजिटिभ नम्बर्स भन्दा त के भयो त पोजिटिभ नम्बर्स भन्दाखेरि त त्यहाँनिर डेसिमल फ्र्याक्सन नम्बरहरू पनि भयो त्यो भन्न खोजेको होइन पोजिटिभ इन्टिजरै भन्यो किन भन्दा तिमी आफै विचार गर न सिक्वेन्सको टर्महरूलाई तिमी के लेख्छौ T1 T2 T3 T4 लेख्छौ 1 को करस्पोन्डिङमा के भयो T1 भएन 1 को इमेज T1 भयो 2 को इमेज T2 भयो 3 को इमेज T3 भयो 4 को इमेज T4 भयो तर सिक्वेन्सको टर्म रेन्जमा आउँछ र डोमेनमा चाहिँ के हुन्छ सेट अफ नेचुरल नम्बर सो एभ्री सिक्वेन्स क्यान बी डिफाइन्ड अन द सेट अफ नेचुरल सो सेकेन्ड डेफिनेसन अनुसार चाहिँ के भयो भने सिक्वेन्स किन नेचुरल नम्बर भनेको भने हामीले सिक्वेन्सको टर्म भन्दा फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म भन्छौँ त्यो त नेचुरल नम्बरबाटै आएको नि त जिरो टर्म त भन्दैनौँ नि हामीले फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म भन्छौँ नि तर लाइन लाए जस्तो के सिक्वेन्स भनेको एउटा लाइन हो लाइनमा बस्दा पहिला फर्स्ट नम्बरको 5 पालो आउँछ अनि सेकेन्डको पालो आउँछ अनि थर्डको पालो आउँछ त्यही त हो नि सिक्वेन्स गाडी चढ्दा बस पाएको मान्छे जिगज्यागको वेमा उभिएको अनि जसले सक्छ उसले गाडी चढे जस्तो होइन नि त एउटा ब्याङ्कमा पैसा साट्न फेरि चेक साट्न अथवा पैसा डिपोजिट गर्न मान्छे लाइन बसेर आउँछ नि त्यस्तो हो सिक्वेन्स जहाँ पालै पालो काम भइरहेको अर्डरली हुन्छ रुलमा हुन्छ त्यो एउटा सिक्वेन्स भयो गाडी चढ्दा बस पाएकोमा त कुनै रुल हुँदैन इन जनरल अब कुनै पनि ठाउँमा त्यो पछिल्लो समय त्यो सिस्टमेटाइज गर्दै थिए अहिले त अब कोभिडको कुराहरू भयो नभए मान्छेहरू जो सक्छ ऊ चाहिँ अगाडि चढ्ने अगाडि सिटमा गएर बस्ने 1 घन्टादेखि कुरिरहेको मान्छेले बस चढ्नै नसक्ने त्यस्तो अवस्था हुन्छ त्यो के भयो त जिगज्याग भयो त भयो र अर्डरली हुन्थ्यो नि त जो पहिला आउँछ त्यो उभिँदै जान्छ लाइन बन्दै जान्थ्यो अनि पालै पालो बस चढ्थ्यो होला सिस्टमेटिक तरिकाले हुन्थ्यो होला काठमाडौँको कतिपय ठाउँमा त्यस्तो सिस्टम ल्याएको पनि थियो अहिले पछिल्लो अब अहिले पछि त पब्लिक भेहिकलहरू चढ्ने कुराहरू त्यस्तो न्युजहरूमा पनि हामीले सुन्ने गर्थ्यौँ देख्ने गर्थ्यौँ त्यही भएर अब जिरो पोजिसन भन्ने त हुँदैन नि त्यो भएर T1 T2 नै भनिन्छ जिरो चाहिँ तिनको हुँदैन है गर्न डिफाइन त अरू टर्ममा नि गर्न सकिएला तर बेसिकल्ली हामीले सिक्वेन्सको टर्म भन्दा त T1 T2 T3 भन्छौँ नि त सो नेगेटिभ त टर्म त नेगेटिभ हुन सक्छ नि त यो टर्महरु त नेगेटिभ हुन सक्छ यो फंक्सन भन्नु टर्महरु त नेगेटिभ हुन सक्छ सिक्वेन्सको टर्म जहिले पोजिटिभ हुन्छ भनेको हैन सिक्वेन्स त्यस्तो फंक्सन हो जसको डोमेन चाहिँ सेट अफ नेचुरल नम्बर यहाँ त आउन सक्छ नेगेटिभ नम्बर है यो पछाडीतिर नेगेटिभ आउँदै आउँदैन भने हैन यो सिक्वेन्स त यो हो नि त तर प्रत्येक सिक्वेन्सलाई हामी चाहिँ डोमेनमा सेट अफ नेचुरल नम्बर लिएर यसरी डिफाइन गर्न सक्छौं यदि सिक्वेन्स हो भने सिक्वेन्स छैन भने त्यो गर्न सकिदैन भन्न यसको मिनिङ चाहिँ यहाँ नेगेटिभ सिक्वेन्समा नेगेटिभ नम्बरै आउँदैन भने अब एक्जाम्पल लिनु नेगेटिभ नम्बरको एक्जाम्पल पनि लिन सकिन्छ यहाँ मजाले त्यो भेरी इजिली लिन सक्छौं हामीले एक्जाम्पलको लागि तिमीले -2 -1 0 1 2 जब एउटा सिक्वेन्स हो अर्थमेटिक सिक्वेन्स हो भने यसलाई कसरी डिफाइन गर्न सक्छौ त अघिको डेफिनेसन हुन्छ त्यो भयो यहाँ Tn = n - 3 गर्यो भने के आउँछ 1 आउँदाखेरि कति आयो -2 आयो 2 आउँदाखेरि -1 आयो 3 आउँदा 0 आयो 4 आउँदा 1 आयो हैन त किन जुन यो प्याटर्नमा छ नि त्यो प्याटर्न अथवा यसको n टर्म अनुसार यो फंक्सन डिफाइन हुन्छ यसको n टर्म अनुसार फंक्सन डिफाइन हुन्छ जुन यो सिक्वेन्स छ ओके यसको n टर्मबाट यो फंक्सन डिफाइन हुन्छ त्यही भएर हामी प्रत्येक सिक्वेन्सलाई फंक्सनको रूपमा डिफाइन गर्न सक्छौं अब यहाँ धेरै जानुपर्ने छैन रेन्ज क्यान बी व्हाट एभर द टर्म्स अफ द सिक्वेन्स और रेन्ज हैन यो यस्तो हो अब हामीले यो एउटा टर्महरु भन्दा फर्स्ट टर्म सेकेन्ड टर्म मान्छे कुनै नम्बर काउन्टिङ गर्दा त हामी काउन्टिङ नम्बरलाई नै युज गर्छौं नि त्यो कन्सेप्ट हो त्यहाँ काउन्टिङ नम्बरको केस भनेको त रेन्ज रियल नम्बर यस डेफिनेटली त्यो जुनसुकै नै हुन्छ त्यही भएर सिक्वेन्स अब धेरै हामीले अब यो ग्राफिकली अथवा सब्जेक्टिभ वेमा आन्सर देख्नुपर्ने हुँदैन त्यो बुझ्नको लागि भने मैले त्यो एक्सप्लेन गरे र हामीले कहिलेकाहीँ के सोध्न सक्छ भने sequence is a function whose domain is a set of natural number, rational number, real number, complex number भनिदिनु सक्छ त्यो बेलामा चाहिँ हामी करेक्टली आन्सर गर्न सक्नु पर्यो हामीले के बुझ्नु पर्यो भने
जुन हामीले सिक्वेन्सको टर्मलाई फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म भन्छौँ भने त्यसको चाहिँ फर्स्ट टर्मको T1 छ नि त्यो 1 चाहिँ कहाँबाट आएको नेचुरल नम्बरको फर्स्ट 1 आयो T2 को यस्तो भयो कि यहाँ त यो चाहिँ जहिले पनि नेचुरल नम्बरको सेट भयो 1 2 3 4 5 डट भयो यहाँ चाहिँ T1 T2 T3 T4 आउँछ नि त सिक्वेन्सको टर्महरू 1 को करस्पोन्डिङमा T1 2 को करस्पोन्डिङमा T2 3 को T3 4 को T4 भएपछि त सिक्वेन्स भनेको त केमा डिफाइन हुँदो रहेछ सेट अफ नेचुरल नम्बरमा डिफाइन हुँदो रहेछ त्यति कुरा बुझ्नु यता जस्तो पनि आउन सक्छ फ्र्याक्सन आउन सक्छ नेगेटिभ आउन सक्छ वाट एभर इट आउँछ तर यदि यो टर्महरू चाहिँ सिक्वेन्स हो भने त रुलमा आउँछ त्यो रुल अनुसार तिमीले यहाँ फङ्सन बनाउन सक्छ यदि यो रुलमा आएन भने सिक्वेन्स हुँदैन त्यो भएर रुलमा भयो भने सिक्वेन्स बनाउन सक्छ के फङ्सन बनाउन सक्दैन ओके अब हामी सिरिजको कुरा गरौँ सिरिजको कुरा गर्दाखेरि टर्म्स अफ दिस सिक्वेन्सलाई अल्जेब्रिक वेमा लेख्यो भने प्लसले कनेक्ट गरेर लेख्यो भने त्यसलाई सिरिज भनिन्छ सिरिज भनेको if a1, a2, a3, dot b a given sequence then the expression of the form a1 plus a2 plus a3 plus the dot this is called summation n from 1 to infinity an is called a series एकछिन नगेर डेफिनेसन नै कुरा भएन तर अब हामी के कुरा गरेको सिक्वेन्सको कुरा गर्दा यसलाई हामी सिरिज भन्छौँ यदि A1 A2 अथवा T1 T2 चाहिँ के छ टर्म्स अफ द गिवन सिक्वेन्स छ भने देन द एक्सप्रेसन अफ द फर्म A1 plus A2 plus A3 plus the dot जसलाई हामी समेसन नोटेसनमा लेख्न सक्छौँ n runs from 1 to infinity an त्यसलाई चाहिँ हामी सिरिज भनेर भन्छौँ अब खासमा सिरिज चाहिँ प्लस अर माइनसले कनेक्ट भएको हुन्छ प्लस अर माइनसमा कनेक्ट भएको हुन्छ ओके माइनस चाहिँ किन आउँछ भने त्यो A1 A2 A3 भनेको नम्बर हुन् त्यो नम्बरहरू पोजिटिभ पनि हुन सक्छन् नेगेटिभ पनि हुन सक्छन् यदि नेगेटिभ रहेछ भने माइनसमा आउँछ पोजिटिभ रहेछ भने प्लसमा आउँछ अब हामी चाहिँ यसपछि सिक्वेन्समा युज हुनेको Tn र Sn को कुरा गर्नुपर्छ Tn भनेको n टर्म हो Tn को n टर्म हो जसलाई हामी जेनरल टर्म पनि भन्ने गर्छौँ जेनरल टर्म Sn भनेको सम टु n टर्म हो Sn भनेको सम टु कति हो n टर्म्स यो दुईटा कुरा पनि हामीलाई सिक्वेन्स म्याप सिक्वेन्सले चाहिन्छ र हामी सबैले जानेकै छौँ Tn भनेको n टर्मको एक्सप्रेसन हो जस्तो Tn को हेल्पबाट हामी कुनै पनि टर्म निकाल्न सक्छौँ फर इक्जाम्पल n को ठाउँमा 1 हाल्दियो भने फर्स्ट टर्म आउँछ 10 हाल्यो भने 10 टर्म आउँछ 100 हाल्यो भने 100 टर्म आउँछ भने s भनेको समको लागि भयो t भनेको टर्म र s भनेको के को लागि हो समको लागि ओके म एउटा सानो एक्जाम्पल दिन्छु एकदम भेरी सिम्पल एक्जाम्पल बाट सुरु गर्छु म इन द अर्थमेटिक प्रोग्रेसन if Tn equals to n plus 1 then common difference equals to what अर्थमेटिक प्रोग्रेसनमा Tn को एक्सप्रेसन चाहिँ n plus 1 छ भने त्यसको कमन डिफरेन्स कति हुन्छ बाउन्डेड सिक्वेन्स भनेको त्यसो n टर्मलाई कुनै एउटा कन्स्टेन्टले बाउन्ड गर्न सकिन्छ भने x k इज लेस देन इक्वल्स टु k छ भने चाहिँ त्यसलाई चाहिँ बाउन्डेड सिक्वेन्स भनेर भनिन्छ है ल ओके दिस इज भेरी सिम्पल क्वेसन अब यहाँ कमन डिफरेन्स भनेको त के हो T2 माइनस T1 हो अथवा T3 माइनस T2 हो र यहाँ चाहिँ यो एक्सप्रेसनमा जुन Tn को एक्सप्रेसन छ त्यसमा when n equals to 1 हाल्यो भने T1 भनेको कति हुन्छ 4 into 1 plus 1 हुन्छ त्यो भनेको 5 भइहाल्यो when n equals to 2 गर्दाखेरि T2 हुन्छ T2 भनेको कति हुन्छ 4 into 2 plus 1 त्यो भनेको 9 भयो र कमन डिफरेन्स D भनेको के हो कमन डिफरेन्स D भनेको T2 माइनस T1 हो T2 माइनस T1 गर्दा कति हुन्छ 9 माइनस 5 भनेको चाहिँ 4 हुन्छ र एकदम सजिलो कुरा हो तर कतिपय स्टुडेन्टलाई यो कुरा नि कन्फ्युजन हुन्छ सोधिरहनु भएको हुन्छ
र हामी सबैले सजिलै निकाल्न सक्छौँ। टिएन को एक्सप्रेसन 4n+1 छ भने कमन डिफरेन्स कति छ भने छ n को भ्यालु 1 हाले t1 आउँछ, 2 हाले t2 आउँछ र कमन डिफरेन्स भनेको t2 माइनस t1 गर्दा भइहाल्यो। अब क्वेसन समको रूपमा भएको लेख्छु म। इफ Sn को एक्सप्रेसन चाहिँ n क्यूब माइनस 100 छ भने देन t10 को एक्सप्रेसन के हुन्छ भन्छ। कुनै एउटा सिरिजको सम टु n टर्मको भ्यालु चाहिँ n क्यूब माइनस 100 छ भने यसको 10 टर्म कति होला? ल लेख त कति हुन्छ? डाइरेक्ट कोएफिसिएन्ट अफ n हेरे पनि हुन्छ, त्यहाँ हुन्छ, एकदम करेक्ट छ। ल त्यहाँ स्टुडेन्ट लेखिसक्नु भयो। 300 आन्सर चाहिँ करेक्ट होइन, 900 चाहिँ करेक्ट होइन आन्सर चाहिँ। Sn को एक्सप्रेसन s भनेको सम, t भनेको टर्म है। त यसले करेक्ट आन्सर दिइरहनु भएको छ। यसको चाहिँ फर्मुला हुन्छ tn इक्वल्स टु Sn माइनस Sn माइनस 1। दिस इज द फर्मुला। tn इक्वल्स टु Sn माइनस Sn माइनस 1 हुन्छ। यो कसरी हुन्छ भन्ने कुरा पनि म बताउँछु। त्योभन्दा पहिला हामी क्याल्कुलेट गर्छौँ। यदि कुनै पनि सिरिजको समको एक्सप्रेसन दिएर कुनै पनि टर्म सोधेको छ भने वी हैव टु युज दिस रिलेसन। र यहाँ t10 सोधेको हुनाले यहाँको ठाउँमा 10 हाल्नु पर्यो। 10 हालेपछि यहाँ चाहिँ s को ठाउँमा s भ्यालु, यहाँको ठाउँमा 10 हाल्दा s10 माइनस s10 माइनस 1 s9 हुन्छ। s10 निकाल्न जहाँ n छ त्यहाँ 10 हाल्ने, 10 को क्यूब माइनस 100 र s9 निकाल्न यहाँको ठाउँमा 9 हाल्ने, 9 को क्यूब माइनस 100 गर्ने र यो टोटल क्याल्कुलेट गर्दा 271 आउँछ। हामीलाई यो पढाउँदा पढाउँदै कन्ठ भएको हुन्छ है। धेरै वर्ष पढाउँदा पढाउँदै यी क्याल्कुलेसनहरू तिमीले क्याल्कुलेट गरेर गर्न सक्छौ। सरले घोकेर आएको रहेछ कि भन्ने होला, त्यस्तो होइन। यो पढाउँदा पढाउँदै नै हामीलाई कन्ठ भइसकेको हुन्छ। यो क्वेसनै कतिपल्ट यहाँ पिएको बोर्डमा कतिपल्ट लेख्यो होला? 400-500 पटकभन्दा बढी लेखिसक्यो होला। अब याद त भइहाल्छ। ओके, अनि यसमा चाहिँ यो पहिला यो फर्मुला कसरी गर्यो त्यो कुरा म संक्षेपमा भने। Sn भनेको के हो? Sn भनेको त t1 प्लस t2 प्लस गर्दै हामी चाहिँ कतिसम्म जाने? tn माइनस 1 हुँदै tn सम्म जाने हो Sn भनेको। र Sn माइनस 1 भनेको के हो फेरि? t1 प्लस t2 हुँदै चाहिँ हामी tn माइनस 1 सम्म जाने हो। त्यसलाई सब्ट्र्याक्सन गर्यो भने माइनस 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 गर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा Sn माइनस Sn माइनस 1 हुन्छ भने राइट साइडमा यो टर्महरू सबै काटिन्छ यहाँसम्म र जम्मा tn भयो। कुनै पनि सिरिजमा सम टु n टर्म भनेको त t1 प्लस t2 गर्दै tn सम्म जाने हो। सम टु n माइनस 1 टर्म भनेको t1 t2 गर्दै tn माइनस 1 सम्म जाने हो। त्यसलाई सब्ट्र्याक्सन गर्यो भने लेफ्ट साइडमा के हुन्छ? Sn माइनस Sn माइनस 1 हुन्छ भने राइट साइडमा सिम्पली tn हुन्छ। त्यो भएर ओके, tn भनेको Sn माइनस Sn माइनस 1। अब Sn को भ्यालु चाहिँ n के माइनस 1000 के 100 छ भने t10 कति हुन्छ भनेको छ। यो फर्मुला सबैले जाने। tn भनेको Sn माइनस Sn माइनस 1 हुन्छ। त्यो कसरी हुन्छ यहाँ मैले बताइसकेँ। हामीलाई यो t10 चाहिएको हुनाले जस्तै यहाँ t10 सोध्न सक्छ, t5 सोध्न सक्छ, tn सोध्न सक्छ। हामीलाई t10 सोधेको छ, त्यही भएर यहाँको ठाउँमा 10 हालिदियो। अनि t10 भनेपछि s10 माइनस s9 भयो। s10 निकाल्न यहाँको ठाउँमा 10 हालिदियो, माइनस गरेर s9 निकाल्न यहाँको ठाउँमा 9 हालिदियो। क्याल्कुलेसन गरेर यु गेट दिस। आई थिङ्क पिएको बुकमा म्याक्सिमम कुराहरू हामीले इन्क्लुड गरेका छौँ है। अब यो राम्रो बनाउने कोसिस गरिएको छ, धेरै कुरालाई इन्क्लुड गर्ने कोसिस गरिएको छ। त्यो हामी सबै सरहरूले, धेरै जसो सरहरूले काम गरेका छौँ। मैले पनि त्यो बुकमा केही काम गरेको छु। अरू हामी सरहरू, म्याथमेटिक्स डिपार्टमेन्टको सरहरूले थोरै धेरै आफूले कति सक्छौँ, टाइम कति मिल्छ त्यो अनुसारको कन्ट्रिब्युट गरेको छ, सकेसम्म राम्रो बनाउने कोसिस गरेको छ। अब त्यो यसको बावजुद पनि कुनै कुनै ठाउँमा केही इरर हो, त्यो आउँछ। सम अफ एन एम कसरी त्यो एन टाइम्स ए प्लस बी बाई 2 हुन्छ, त्यो पढाउँछु म। एम पढाउँदा भनिहाल्छु, डन्ट वरी, त्यो अगाडि नबढ धेरै बताइहाल्छु म। अनि त्यो भएर धेरै कुरा इन्क्लुड गरिएको छ। अब सबै त्यही भएका हुबहु क्वेसन सोधिन्छ अथवा त्यही कन्सेप्टले मात्र 100% हुन्छ त भन्नै मिल्दैन। किनभने क्वेसन हो जसरी अलिकति नयाँ कन्सेप्ट पनि आउन सक्छ कुनै कुनै। त धेरै कुराहरू इन्क्लुड गरेको छ पिएको बुकमा, धेरै कुराहरू छ। त्यो पढ्न सक्यो भने त धेरै राम्रो भयो। 11-12 को बुक र पिएको बुक पढ्यो भने त
त्यति कन्सेप्ट बुझ्ने भने चाहिँ नाम ननिस्कने भन्ने हुँदैन जस्तो लाग्छ है मलाई, मेरो आफ्नो भ्यूमा। 11-12 को बुकहरू र पिए को बुकलाई चाहिँ अब हामी अर्थमेटिक प्रोग्रेसनबाट जान्छौँ, एबीबाट। अब हामी एपी जीपी एसपी गर्दै जान्छौँ। पहिला अर्थमेटिक प्रोग्रेसन। अर्थमेटिक प्रोग्रेसन प्याटर्न के हो? ए प्लस डी, ए प्लस 2d, ए प्लस 3d लाइक दिस, यसरी हुन्छ यसको प्याटर्न। अर्थमेटिक प्रोग्रेसन प्याटर्न यो। अब यसको कमन डिफरेन्स निकाल्ने फर्मुला के हो? टी2 माइनस टी1 गर्न सकिन्छ, त्यो सबैलाई थाहा छँदैछ। पछाडि टर्मबाट अगाडि टर्म घटाउने। अर्थमेटिक प्रोग्रेसन त्यस्तो प्रोग्रेसन हो जसमा कन्सेक्युटिभ टर्महरू बिचको डिफरेन्स चाहिँ इक्वल हुन्छ। दिस इज द प्याटर्न अफ अर्थमेटिक प्रोग्रेसन। र यसको टिएन को फर्मुला के हो त भन्दा ए प्लस एन माइनस 1 इन्टु डी भइहाल्यो, सबैलाई थाहा छ। एसएन को दुईटा फर्मुला छ, र n/2 2a प्लस n माइनस 1 इन्टु डी, र को एसएन इक्वल्स टु n/2 ए प्लस लास्ट टर्म। एल भनेको लास्ट टर्म है। व्हाट इज एल? एल इज द लास्ट टर्म। एल भनेको हो लास्ट टर्म हो। लास्ट टर्म कहिलेकाहीँ लास्ट टर्म भएको अवस्थामा हामीले लास्टको फर्मुला आउँछौँ, र लास्ट टर्मलाई टिएन अथवा बी पनि भनिन्छ। यसका केही प्रोपर्टिजहरू छन् अर्थमेटिकका। If ABC dot are in AP, then first मा A plus K, B plus K, C plus K, these are in AP. Number 2 मा A minus K, B minus K, C minus K, these terms are also in AP. Number 3 मा A into K, B into K, C into K, these terms are also in AB. Number 4 मा A divided by K, B divided by K, C divided by K, these terms are also in AB. Where K is not equal to 0. अब कुनै नम्बर्सहरु अर्थमेटिक प्रोग्रेसनमा छन् भने त्यसमा सबैमा एउटै क्वान्टिटी एड गर्दा, सबैलाई एउटै क्वान्टिटी सब्ट्र्याक्ट गर्दा, सबैलाई एउटै क्वान्टिटीले मल्टिप्लाई गर्दा, सबैलाई एउटै नन जिरो क्वान्टिटीले डिभाइड गर्दा त्यसपछि बन्ने सिक्वेन्स पनि जहिले पनि अर्थमेटिकमा हुन्छ। तर हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने एउटा कुरा के बुझ्न जरुरी छ भने सिक्वेन्स सिरिज भन्दैमा आइदर अर्थमेटिक अर ज्योमेट्रिक अर हार्मोनिक मध्ये एउटा हुन्छ नि छैन है। त्यसबाहेकका थुप्रै सिक्वेन्स सिरिजहरू छन् जसलाई कतिका नाम होला कतिका नाम नहोला। पढ्दा जुनसुकै बुक पढ्दा नि हुन्छ, राम्रै छन् बुकहरू सबै। तर अब हामी चाहिँ पिएमा इनरोल भइसकेपछि पिए को बुक चाहिँ पाइहाल्छ नि, तिमीले त्यो पाउँदा भइहाल्छ। एजीपी भन्ने पनि छ, एकछिनमा आउँछ। पहिला अर्थमेटिक ज्योमेट्रिक आउँछ, अनि एजीपी आउँछ, अनि हार्मोनिक आउँछ, मिनको कुरा आउँछन्, सबै कुरा आउँछ। डोन्ट वरी। यदि आएन के तिमीले सोध्न चाहेको क्वेसन आएन त्यहाँ मैले पढाइन भने तिमीले सोध्न सक्छौ, त्यसमा वरिड हुनु पर्दैन। डोन्ट वरी, हामी त्यो गर्दै हाल्छौँ सबै। पहिला पढाएर जानु पर्यो, च्याप्टरको कुराहरू आउनु पर्यो। के त्यो त हामी सिक्वेन्सियली आउँछौँ त, सिक्वेन्सियली आइन्छ। पहिला हामी सिधै बिचबिचमा गयो भने त फेरि त्यो जिगज्याग हुन्छ। फेभरेनिक सिरिज पनि पढाउँछु अलिकति मैले। यहाँ जिगज्याग गरेर त सिक्वेन्सियली पढाउने, जिगज्याग गऱ्यो भने त भएन नि, अर्डरली हुनुपर्छ भनेर भन्ने पढाउँदाखेरि जिगज्यागमा गयो भने त कुरा मिलेन नि त। ओके स्टुडेन्ट, यो प्रोपर्टिजहरू जानुपर्छ है। प्रोपर्टिजहरू जान्यो भने कतिपय प्रब्लममा हामी चाहिँ हेरेरै जस्ट बाई इन्स्पेक्सन आन्सर गर्न सक्छौँ यदि प्रोपर्टी जानेको छ भने। तर कुनै पनि नम्बर्सहरू एपीमा छन् भने त्यसमा सबैमा एउटै नम्बर एड गर्दा, सबैलाई सेम नम्बर सब्ट्र्याक्ट गर्दा, सबैलाई एउटै नम्बरले मल्टिप्लाई गर्दा, सबैलाई एउटै नम्बरले डिभाइड गर्दा आउने जुन न्यू नम्बर्सहरू हुन्छन्, त्यो न्यू सिक्वेन्स हुन्छ, त्यो पनि केमा हुन्छ? अर्थमेटिकमा हुन्छ। एक्जाम्पल हामीले एउटा एक्जाम्पल हेर्न सक्छौँ। 10, 20, 30, 40 एउटा अर्थमेटिक हो। यसमा सबैमा 5 जोड्यो ल, सबै 5 जोड्ने के हुन्छ? 15, 25, 35, 45 हुन्छ, त्यो अर्थमेटिक हो। 2 सब्ट्र्याक्ट गर्यो भने कति हुन्छ? 8, 18, 28, 38 हुन्छ, त्यो नै अर्थमेटिक भइहाल्यो। मल्टिप्लाइङ बाई 10 गर्यो भने के हुन्छ? 100, 200, 300, 400 हुन्छ, त्यो नै अर्थमेटिक भयो। डिभाइडिङ बाई 10 गर्यो भने कति हुन्छ? 1, 2, 3, 4, 5 हुन्छ, त्यो पनि अर्थमेटिक भयो। त्यही भएर कुनै पनि नम्बर्सहरू अर्थमेटिकमा छन् भने त्यसमा सबैमा एउटै नम्बर एड गर्दा, सब्ट्र्याक्ट गर्दा, मल्टिप्लाई गर्दा अथवा डिभाइड गर्दा आउने न्यू सिक्वेन्स नै अर्थमेटिकमै हुन्छ। तर
सुरुको सिक्वेन्सको कमन डिफरेन्स र पछि आउने सिक्वेन्सको कमन डिफरेन्स चाहिँ मल्टिप्लाई र डिभाइड गर्दा फरक पर्छ। किन हामीले कमन डिफरेन्स एउटै हुनुपर्छ त भनेको छैन नि, अर्थमेटिक हो कि होइन भन्ने कुरा गरेको छ। यहीसँग रिलेटेड म एउटा क्वेसन लेखिहाल्छु। क्वेसन if three non-zero numbers ABC are in AP, then 1 by BC, 1 by CA, 1 by AB are in AP, BGP, CSP, so D none. के होला ल भन्नु? डेफिनेटली एपी हो। भेरी गुड, सबको आन्सर करेक्ट आइरहेको छ। खासमा हामीले यसमा अलिकति मैले जुन लेखेको प्रोपर्टिजहरू छ त्यसलाई ध्यान दियो भने धेरै सजिलो हुन्छ। त्यसबाहेक अर्को ट्रिक पनि छ यसमा, त्यो पनि म बताइहाल्छु। एबिसी अर्थमेटिकमा छ भने यो अर्थमेटिकमा दिएको छ, हामीले यो टर्महरू इक्जामिन चेक गर्न भनेको छ कुनमा छ भनेर। यो दुईटा बिचको रिलेसन हेरेर त अलिकति दायाँ बायाँ हेर्नु पर्यो। एकदम राम्रो कुरा लेख्नु एकदम स्टुडेन्ट, डिभाइडिङ बाई एबिसी भन्नु हो नि। त्यही यो टर्मबाट यो टर्म कसरी अप्टेन हुन्छ? डिभाइडिङ बाई एबिसी गरेर हुन्छ। हामीले भर्खर के पढाएको छौँ, कुनै नम्बर अर्थमेटिकमा छन् भने त्यसमा सबैमा एउटा नम्बर एड गर्दा, सब्ट्र्याक्ट गर्दा, मल्टिप्लाई गर्दा अथवा डिभाइड गर्दा त्यसपछि आउने सिक्वेन्स नै अर्थमेटिक नै हुन्छ। सो अब रिलेसन त हेर्नु पर्यो। रिलेसन हामीले आफैले इक्जामाइन गर्ने, चेक गर्ने। यहाँ ए छ, यहाँ बिसी छ, यहाँ बी छ, यहाँ सिए छ, यहाँ सी छ, यहाँ एबी छ अनि त्यो दुईटा बिचको रिलेसन के छ? डिभाइडिङ बाई एबिसी गर्दा आउँछ। सो एबिसी हामीलाई केमा दिएको छ अरे? अर्थमेटिकमा दिएको छ। डिभाइडिङ बाई एबिसी गर्दा के हुन्छ? मैले यहाँ बुझ्ने गरी लेखेँ। डिभाइडिङ बाई एबिसी गर्दाखेरि ए बाई एबिसी, बी बाई एबिसी, सी बाई एबिसी हुन्छ। त्यो डिभाइड गर्दा नि एपी नै हुन्छ। अनि भनेको 1 बाई के हुन्छ? बिसी, 1 बाई सिए, 1 बाई एबी हुन्छ, जुन चाहिँ के हो? अर्थमेटिक हो, किन के को ठाउँमा एबी छ। अब अर्को आइडिया भनेको चाहिँ एबिसी को भ्यालु कन्सिडर गर्ने, किन अर्थमेटिक भनेको छ नि त। अर्थमेटिक भनेपछि हामीले सजिलो तीनटा नम्बर के चुज गर्न सक्छौँ? 1 2 3 लिन सक्छौँ, किन हामी त आन्सर ओरिएन्टेड हो, यहाँ प्रोसेस ओरिएन्टेड होइन। 2 4 अथवा 1 2 4 लिन सकिन्छ। र एचपी भनेपछि हामी के कन्सिडर गर्न सक्छौँ? 1 1 बाई 2 1 बाई 3 कन्सिडर गर्न सक्छौँ। अर्को नेक्स्ट टेक्निक एउटा चाहिँ यो प्रोपर्टिजबाट तैँले प्रोपर्टी जानेछ उसले हेरेर थाहा पाउने भयो आन्सर अर्थमेटिक भयो भन्ने कुरा। तर यदि बाहिर यो आइडिया बिर्स्यो, किन सबै आइडिया सम्झिन्छ भने त छैन। तर यो मैले पछिल्लो कुरा जुन भन्दैछु त्यो आइडिया बिर्सँदैन। यहाँ जसले ध्यान दिएर सुनेका छौ त्यो स्टुडेन्टले बिर्सँदैन त्यो आइडिया, किन भेरी सिम्पल छ। अर्थमेटिक भनेपछि अर्थमेटिकको नम्बर कन्सिडर गर्ने अनि सब्स्टिट्युट गरेर चेक गर्ने अनि के हो आन्सर त्यही टिक गर्ने। किन भन्दा हामी चाहिँ त आन्सर ओरिएन्टेड हो, रिजल्ट ओरिएन्टेड हो। सो अर्थमेटिक भनेको नै अर्थमेटिकको तीनटा सजिलो नम्बर चुज गर, कन्सिडर गर र त्यो कन्सिडर गरेको नम्बरलाई यहाँ सब्स्टिट्युट गर। र सब्स्टिट्युट गर्दा के आउँछ? फर्स्टमा 1 बाई 6 आउँछ, सेकेन्डमा 1 बाई 3 आउँछ, थर्डमा 1 बाई 2 आउँछ। यो यहाँ किन 1 2 3 लियो? एपी भएको हुनाले एपीमा भएको चुज गर्नु पर्यो नि त। 1 2 3 ल्याऊ अथवा 2 3 4 ल्याऊ अथवा 10 20 30 ल्याऊ र 100 200 300 ल्याऊ, तर केही नल्याऊ 1 2 5 ल्याउनु त पाइएन नि त। अर्थमेटिक भन्ने अनि अर्थमेटिकमा नम्बरको नम्बर कन्सिडर गरे भने त भएन। अनि यहाँ कन्सिडर गरेको नम्बर किन एपी भएको हुनाले त्यो अनुसार कन्सिडर गर्यो र त्यो कन्सिडर गर्ने नम्बरलाई यहाँ सब्स्टिट्युट गर्यो। सब्स्टिट्युट गरेर सियो नम्बर आउँछ। त्यो नम्बरलाई चेक गर्नु पर्यो। पहिला एपी छ नि अप्सन, एपीबाट चेक गर्नु। एपी चेक गर्न हामी के हेर्नुपर्छ? डिफरेन्स हेर्नुपर्छ। T2 माइनस T1, 1 बाई 3 माइनस 1 बाई 6, त्यसले एउटा सिधै गर्न सकिन्छ 1 बाई 6 आउँछ। अनि T3 माइनस T2, T3 माइनस T2 गर्ने 1 बाई 2 माइनस 1 बाई 3 हुन्छ। T2 दा 6 एलसीएम भयो, 3 माइनस 2 भनेको 1 बाई 6। अनि यो डिफरेन्स पनि 1 बाई 6, यो डिफरेन्स पनि 1 बाई 6 भएको हुनाले इक्वल डिफरेन्स भएको नम्बरलाई के भनिन्छ? देयर इन एपी। आन्सर त आयो। बाइ द एपी हाल्यो भने जिपी चेक गर्नु पर्यो, T2 बाई T1 र T3 बाई T2। अनि त्यो आएन भने एचपी चेक गर्नु पर्यो। एचपी चेक गरेर के हेर्नुपर्छ? रेसिप्रोकल गरेर हेर्नुपर्छ। रेसिप्रोकल गर्दा अर्थमेटिक छ कि छैन अनि हेर्नुपर्छ। तीनटै भएन भने नन हुन्छ, नन हुन पनि सक्छ नि कहिले।
ए सिक्वेन्स हुँदैमा अर्थमेटिक जमेट्रिक अथवा हार्मोनिक हुनै पर्छ भने छैन नि त, कुनै पनि नहुन सक्छ। प्रोपर्टी त धेरै सजिलो भइहाल्यो। र बाहिर प्रोपर्टिज कहिले काहीँ बिर्स्यो भने त यो आइडिया गर्न सकिन्छ हामीले। म नेक्स्ट क्वेसनमा गएँ। यो उल्टो इन्ट्रान्स थ्रु इक्वेसन है, म जुन लेख्दैछु। इफ एबिसी आर इन एपी देन ए मास इक्वल स्क्वायर बाई बी स्क्वायर मास एसी को भ्यालु कति हुन्छ? क्वेसन इन्ट्रान्समा सोधेको छ। ल एबिसी अर्थमेटिकमा छ नि यो एक्सप्रेसनको भ्यालु कति हुन्छ? यसमा सिधा नम्बर हाल्यो नि हुन्छ, 1 2 3 हाल्दिन अर्थमेटिक भनेको हुनाले। अनि ए मास सी भनेको 1 मास 3 होल स्क्वायर डिभाइडेड बी भनेको कति हो? 2 को स्क्वायर मास 1 इन्टु 3। यति लेखेपछि आन्सर आयो। त्यो इन्ट्रान्समा त सकेसम्म थोरै भन्दा थोरै लेख्नु। जुन स्टेपमा जाँदा तिमी चाहिँ आन्सर चाहिँ 100% के हुन्छ, कन्फर्म हुन्छ, यु सुड स्टप देयर। त धेरै लेखेर पुरै कम्प्लिट स्टेप लेख्न पनि जरुरी छ। तिमीले जुन स्टेपमा जाँदा तिमी आन्सर 100% कन्फर्म हुन्छौ, स्टप देयर। सकेसम्म थोरै भन्दा थोरै स्टेप लेख्नु इन्ट्रान्स। अनि हेर न, यहाँ माथि मास 2 को साथ 4 भयो, माथि तल चाहिँ 4 - 3 1 भयो। 4 भयो भनेको 4 भयो, सिधै क्याल्कुलेसन भयो, सिधै। अनि के लेख्यो? यहाँ त मैले लेख्नु पर्ला, सबैले बुझाउनु पर्ला, त्यहाँ कसैले नसुन्ला, नेट कम होला एकछिन, त्यो भएर मैले त यहाँ लेख्नु पर्यो। भेरी सिम्पल तरिकाले आन्सर आउँछ। अब अर्को तरिका हामी कलेजमा पढे जस्तो अथवा स्कुलमा पढे जस्तो तरिकाले गर्यो भने एबिसी अर्थमेटिकमा छ भने यसबाट के लेख्न सकिन्छ? b = a + c/2 लेख्छ। इफ एबिसी इन अर्थमेटिक पोजिसन देन वी कैन राइट b = a + c/2। त्यो एक्सप्रेसन ल्याऊ, a मास c होल स्क्वायर बाई b स्क्वायर मास ac। यो लेख, a मास c होल स्क्वायर माथि छँदै छ, b भनेको a + c/2 होल स्क्वायर मास ac भइहाल्यो। अनि यहाँ माथि a मास c होल स्क्वायर छँदै छ, अनि तल चाहिँ कति आउँछ? 4 एलसीएम आउँछ, a + c होल स्क्वायर मास 4 ac भयो। 4 माथि जान्छ, 4 टाइम्स अफ a मास c होल स्क्वायर बाई तल a + c होल स्क्वायर मास 4 ac भनेको a मास c होल स्क्वायर हुन्छ। एउटा कट भएपछि 4 आएन त आन्सर। कुन तरिका सजिलो? नेक्स्ट क्वेसन, सम टू 9 टर्म्स 1/2 + 1/3 + 1/6 + (2 9 टर्म्स। अप्सनमा छ -3/2 -2/3 -1। कुन होला यसको आन्सर? यसो गेस गर त। यो क्वेसनको आन्सर ओके। अब यसमा सबै यहाँ धेरै स्टुडेन्टको आन्सर चाहिँ डी अप्सन भन्ने आइरहेको छ। अब त्यसलाई म एक्सप्लेन गर्दैछु। यहाँ चाहिँ सम टू 9 टर्म्स भनेको छ, 1/2 + 1/3 + 1/9 छ, के अरे 1/6 छ। सबै पोजिटिभ टर्म दिएको छ। अनि पोजिटिभ टर्म दिएको सम दिइसकेपछि यहाँ दिएको चाहिँ पोजिटिभ टर्म छ, त्यसको सम दिएछ र 3टा अप्सन चाहिँ नेगेटिभमा दिएको छ। अप्सन डी मात्र पोजिटिभ भएको हुनाले अप्सन डी आन्सर हुन्छ भनेर हाम्रो स्टुडेन्टहरूले लेख्नु भएको छ। म्याक्सिमम स्टुडेन्टकोले, लगभग त्यहाँ मैले देखेँ मध्येको अलमोस्ट 90% भन्दा धेरै स्टुडेन्टले अप्सन डी आन्सर लेख्नु भएको छ। तर अप्सन डी आन्सर करेक्ट होइन, अप्सन इ इज द करेक्ट आन्सर। त्यही भएर च्याप्टर सजिलो भन्दैमा सजिलोले झन् धेरै झुकाउँछ है। यस्तो क्वेसन दियो भने त झुकाउन सक्छ नि कहिले। किन यस्तो भयो त भने यो अर्थमेटिक सिरिज हो, अर्थमेटिक सिरिज हो र यसको कमन डिफरेन्स -1/6। नेगेटिभ कमन डिफरेन्स हुँदा बित्तिकै यसको नेक्स्ट टर्म नै 0 हुन्छ, यसको 4 टर्म 0 हुन्छ, 5th टर्म 6th टर्म 7th टर्म 8th टर्म 9th टर्मसम्म जोड्नु पर्ने छ। पछाडि टर्महरू सबै नेगेटिभ हुँदै जान्छ, अनि नेगेटिभ आन्सर इज पोसिबल। तर यस्ता क्वेसनहरूले झुकाउँछ है इन्ट्रान्समा कतिपय अवस्था।
तर ख्याल गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। सजिलो च्याप्टर भन्नु छ 2 पटक पढ, गाह्रो च्याप्टर 4 पटक पढ, तर सजिलो च्याप्टरलाई नहेर्नु। कतिपय स्टुडेन्टहरूले त्यस्तो गरेर पछाडि पढेको पनि रेकर्ड छ है। सबै च्याप्टर इक्वल्ली भ्यालुड हुन्। कुनै धेरै क्वेसन सोध्छ भने त्यो अलिक बढी भ्यालुड भयो, कम सोध्छ भने कम भ्यालुड होला। तर सजिलो गाह्रोको रेस्पेक्टमा छुट्याएर सजिलो च्याप्टर हेप्ने, गाह्रोलाई मात्र पढ्ने गर्यो भने चाहिँ ब्यालेन्स गर्नुपर्छ। ओके, एउटा अर्थमेटिक सिरिज हो, किन यसो कमन डिफरेन्स -1/6, T2 माइनस T1 माइनस 1/6 हुन्छ, T3 माइनस T2 पनि माइनस 1/6 है। अनि नेगेटिभ अनि इक्वल कमन डिफरेन्स चाहिँ अर्थमेटिक हो, तिमीले आफै ट्राई गर्न सक्छौ। A को भ्यालु चाहिँ 1/2 छ, यहाँ कमन डिफरेन्सको भ्यालु -1/6 छ, अनि नम्बर अफ टर्म चाहिँ 9 छ। अनि यसैको फर्मुला के हो, n/2 2a प्लस n - 1 into d हो। र भ्यालु हाल्दिने, त्यसपछि -3/2 आउँछ। You can check. यस्तो कुरा हुन्छ है। एउटा कुरा बुझेन? यो चाहिँ डिक्रिजिङ वेमा गइरहेको अर्थमेटिक सिरिज हो, त्यसको नेक्स्ट टर्म नै 0 हुन्छ। यहाँ त T2 माइनस T1 गरेर -1/6 छ, T3 माइनस T2 गरेर -1/6 छ। अनि कमन डिफरेन्स नेगेटिभ 1/6 भयो कि भएन, यो लेखेको बुझिन्छ नि सबैले। अनि फर्स्ट टर्म पनि देखिन्छ, अनि 9 वटा टर्मलाई जोड भने चाहिँ यहाँ n को भ्यालु 9 भने पनि देखिन्छ। अनि यसैको फर्मुला थाहा छँदैछ, भ्यालु हालेर चेक गर, यु विल गेट -3/2। अनि वाइ द नेगेटिभ आन्सर इज पोसिबल। फर्स्ट टर्म यो छ, सेकेन्ड टर्म यो छ, थर्ड टर्म यो छ। यो प्याटर्नमा जाँदा नेक्स्ट टर्म के हुँदो रहेछ, 0 हुँदो रहेछ। नेक्स्ट टर्म चाहिँ के हुन्छ, -1/6 हुन्छ। अनि फिफ्थ टर्मबाट उता लागेपछि सबै टर्महरू नेगेटिभमा आन्छ। अनि 9 वटा टर्मलाई जोड्ने हो नि त, तपाईँ यहाँ 3टा टर्म देखिरहेको छ, अनि बाँकी रहेको 6वटा टर्मको रोल हुँदैन। कुन प्याटर्नमा कसरी गइरहेछ भन्ने कुरा हेर्नुपर्छ, पोजिटिभ मात्र देखेर भयो है। ओके, नेक्स्ट क्वेसन, अलि अझ सजिलो क्वेसन छ है। तर यस्ता सोधिन्छ, अब सबै कुरा गराउनु पर्यो, हामीले सकेसम्म सबै कुरालाई समेटिङ गरेर बनाउनुपर्छ। यहाँ कतिपय स्टुडेन्ट एकदम ट्यालेन्ट छ, कतिपय विक पनि छौ, सबैलाई समेटिङ गरेर पढाउनुपर्छ टिचरले। The sum of 3 numbers in AP is 15, and sum of their square is 83. Then the numbers are 159, 258, 357, 456। यस्तो क्वेसन सिधै अप्सनबाट हिट एन्ड टर्न गर्ने। जस्तै यस्तो क्वेसन हामी पहिला 3 नम्बर इन एपी भन्दा a माइनस d a प्लस d सपोज गरेर दुईटा इक्वेसन भनेर एक पेज सल्युसन गरेर आन्सर निकाल्छौँ। तर यहाँ चाहिँ हामीसँग अप्सन भएको हुनाले जस्ट चेक फ्रम अप्सन। यस्तो क्वेसन जोमेट्रिकमै सोध्न सक्छ। जोमेट्रिकमा सम अफ द नम्बर इज दिस एन्ड मल्टिप्लिकेसन प्रोडक्ट इज दिस भनेर सोध्न सक्छ। यस्तो क्वेसन दिएको छ भने केयरफुल्ली अप्सनबाट चेक गर्ने। त्यस्तो धेरै गाह्रो कुरा छैन। र कतिपय स्टुडेन्टहरू एकदम हतार गरेर के हेर्दो रहेछ भने कतिपय स्टुडेन्टले सम अफ 3 नम्बर इज 15 भनेको छ नि, यो 9 1 10 5 15 देखेर टिक गरेर हिँड्ने, अरू हेर्दै हेर्दैन। त्यस्तो स्टुडेन्ट पनि हुन्छ। त्यो कुरा ख्याल गर्नु पर्यो। यदि आफ्नो बानी त्यस्तो छ भने हेर्नु पर्यो। यहाँ दुईटा कन्डिसन छ, एउटा मात्र कन्डिसन छैन। तर फर्स्ट कन्डिसन यहाँ सबैले फुलफिल गर्छ। जुन यो सेकेन्ड कन्डिसन छ सम अफ देयर स्क्वायर इज 83, त्यो कुरा अप्सन सी ले मात्र सेटिस्फाई गर्छ। जस्ट चेक फ्रम अप्सन विथ द हेल्प अफ क्याल्कुलेटर। सम इज 15 एन्ड स्क्वायरको सम चाहिँ 83 चाहिँ अप्सन सी मा मात्र हुन्छ। त्यो अप्सन सी नै करेक्ट आन्सर। अब हामी चाहिँ जोमेट्रिकतिर जान्छौँ। अब पछि मिक्सअपमा जान्छौँ धेरै क्वेसनहरू। अर्थमेटिकका हामी केही डिफ्रेन्ट टाइपको क्वेसनहरू गर्यौँ। अब हामी जिपीतिर जान्छौँ। जोमेट्रिकमा चाहिँ रेसियो सेम हुनुपर्छ। त्यसको प्याटर्न के हो, ए एआर एआर स्क्वायर एआर क्युब डट हो। अनि यसको टिएनको फर्मुला एआर टु द पावर एन माइनस 1 भइहाल्यो। समको फर्मुला चाहिँ एआर को पावर एन माइनस 1 बाई आर माइनस 1 इफ आर इज ग्रेटर देन 1, ए 1 माइनस आर को पावर एन बाई 1 माइनस आर इफ आर इज लेस देन 1, अनि एन ए इफ आर इक्वल्स टु 1। तपाईँको एसएनको फर्मुला छ लास्ट टर्म हुँदा एलआर माइनस ए बाई आर माइनस 1 आर इज नट इक्वल्स टु 1। त्यसमा म यो लास्ट फर्मुलालाई एक्सप्लेन गर्छु।
अरू त सबै पढेकै छ पहिला त्यो लास्टको फर्मुला सोध्ने नि गर्छ है एनए भनी सोध्न सक्छ एनए वाला किन एनए भयो भन्ने कुरा बताउँछु र सम टु इन्फिनिटीको भ्यालु चाहिँ ए बाई 1 माइनस आर हुन्छ जहाँ मोडुलस अफ आर लेस देन 1 हो र यसका केही प्रोपर्टिजहरू छन् अर्थमेटिकका जस्तै if ABC greater or in GPN K is not equal 0 then AK PK CK greater or in GP number 2 मा A by K B by K C by K these terms are in GP number 3 मा A को पावर K B को पावर K C को पावर K these terms are in GP number 4 मा 1 by A 1 by B 1 by C these terms are also in GP ल म सबै एक्सप्लेन गरिहाल्छु डोन्ट वरी why the sum of infinite series finite हुन सक्दैन है अहिले आउँछु म त्यसमा ज्योमेट्रीको प्याटर्न एकछिन है त्यसमा आउँछु म ज्योमेट्रीको प्याटर्न यो भयो ज्योमेट्रिकमा अर्थमेटिकमा डिफरेन्स भने जस्तै ज्योमेट्रिकमा रेसियो इक्वल हुन्छ ए आर आर स्क्वायर आर के भन्दै जान्छ एन को एक्सप्रेसन आर टु द पावर एन माइनस 1 हो भने समको लागि हामीले यहाँ तीनटा फर्मुला लेखेका छौं खास यो दुईटा फर्मुला हामीले स्कुलदेखि पढिरहेका छौं र यो दुईटा फर्मुला एकै ठाउँ कम्बाइन गरेर पनि स्टडी गर्ने गरिन्छ है दुईटालाई एकै ठाउँ हालेर पनि कम्बाइन गरेर स्टडी गर्ने गरिन्छ आर नट इक्वल्स टु 1 लेखेर यो जुन लास्टको फर्मुला छ एन कसरी भयो त्यो क्वेशन हाम्रो आइरहेको थियो र यो क्वेशनै सोध्न सकिन्छ कसरी भनी इन ज्योमेट्रिक series with first term a and common ratio 1 then the sum to n terms is भनेर सोध्न सकिन्छ यसो सम टु n टर्म भनेको एसएन भनेको a प्लस ar प्लस ar स्क्वायर गर्दै हामी टु n टर्म्स जानियो र यहाँ होइन r इक्वल्स टु 1 r को भ्यालु 1 हुँदाखेरि नि एसएन भनेको के हो a प्लस a1 a प्लस a into 1 स्क्वायर a गर्दै टु n टर्म सम्म जाने अनि यहाँ कतिवटा a को सम छ त यहाँबाट a को सम छ द्याट्स वाइ दिस यहाँ यसरी आएको l भनेको लास्ट टर्म अनि अर्को कुरा यो जुन सेरिज छ नि यो माथिको यो सेरिज चाहिँ जुन इक्वल नम्बरले बनेको सेरिज छ त्यो सेरिज चाहिँ ज्योमेट्रिक मात्र होइन अर्थमेटिक एन्ड हार्मोनिक पनि हो यदि सबै टर्महरु इक्वल छ भने त्यस्तो सेरिज र त्यस्तो सिक्वेन्स अर्थमेटिक ज्योमेट्रिक हार्मोनिक तीनवटै हुन्छ म फेरि भन्दैछु कुनै पनि सबै नम्बरहरु सेम छ भने त्यसलाई हामी कन्स्टेन्ट सिक्वेन्स भन्छौं त्यस्तो कन्स्टेन्ट सिक्वेन्स ज्योमेट्रिक मात्र नभएर अर्थमेटिक एन्ड हार्मोनिक तीनवटै हुन्छ एक्जाम्पलको लागि 5 5 5 5 डट छ भने यो अर्थमेटिक हो किन डिफरेन्स 0 छ यो ज्योमेट्रिक हो किन रेशियो 1 छ यो हार्मोनिक हो किन यसो रेसिप्रोकल 1/5 1/5 1/5 हुन्छ त्यो अर्थमेटिक हुन्छ त्यही यो सबै टर्महरु सेम छ भने त्यस्तो सिरिज अथवा त्यस्तो सिक्वेन्स चाहिँ के हुन्छ अर्थमेटिक ज्योमेट्रिक एन्ड हार्मोनिक सबै हुन्छ यसमा एउटा अर्को क्वेशन आउँछ यदि एबीसी भन्ने तीनटा नम्बर छ अर्थात यो तीनटा भन्दा बढी छ हामी सिक्वेन्समा एटलिस्ट 3 टर्म्स लेख्नुपर्छ किन प्याटर्नको लागि किन कमन रेशियो कमन डिफरेन्स भनेको छ नि त्यो त एउटाको मात्र हो त कमन हुँदैन कम्ती हामीले तीनटा टर्मको हेर्नु पर्ने हुन्छ 3 or more than 3 टर्म्स हेर्नु पर्ने हुन्छ त हामीलाई क्वेशनले के भन्नु एबीसी अर्थमेटिक माइन छन् ज्योमेट्रिक माइन छन् र हार्मोनिक माइन छन् भने एबीसी बीचको रिलेसन के हुन्छ यो क्वेशन इम्पोर्टेन्ट क्वेशन हो इन्ट्रान्स ल भन त म फेरि रिपिट गरे एबीसी भने तीनवटा नम्बर छन् जुन अर्थमेटिक माइन छन् ज्योमेट्रिक माइन छन् र हार्मोनिक माइन छन् भने
एबीसी को रिलेसन के हुन्छ डेफिनेटली इक्वल एबीसीडी ई आए पनि अल इक्वल र अर्थमेटिक ज्योमेट्रिक हार्मोनिक किन चाहिँ नभनेर अर्थमेटिक र ज्योमेट्रिक भने पनि सबै इक्वल हो ज्योमेट्रिक एन्ड हार्मोनिक भने सबै इक्वल हो हार्मोनिक एन्ड अर्थमेटिक भने अल आर इक्वल नभएपछि त्यो पोसिबलै छैन ओके अब यो यहाँ नि आएको त बुझ्यौ नि सबैले किन सम टु एन टर्म अफ ज्योमेट्रिक सेज भनेको यसरी हो आर को अहिले यहाँ 1 दिएको छ आर को अहिले 1 हाल्दा सबै टर्म ए हुन्छ दुईटा ए जोड्दा 2a हुन्छ तीनटा ए जोड्दा 3a हुन्छ अनि एनवटा ए जोड्दा कति हुन्छ na हुन्छ अब यसमा मैले एउटा नोट लेखिहालेँ अनि म बल्ल लास्ट टर्ममा जान्छु नोट A3 non-zero numbers ABC are in AP GP as well as NSP then यो कुरा सल्भ बुझ्नु पर्यो है तीनटा अहिले चाहिँ ए इक्वल बी इक्वल सी भयो एबीसीडी भएको भए ए इक्वल बी इक्वल सी इक्वल डी हुन्छ अब यहाँ एपी जीपी एचपी को ठाउँमा चाहिँ एपी र जीपी मात्र आए पनि सबै इक्वल हो जीपी र एचपी मात्र आए पनि सबै इक्वल हो एचपी र एपी आए पनि सबै इक्वल हो त जुन यो लास्ट टर्मको फर्मुला हो एसएन कस्तो अब यो फर्मुला प्रुभ गर्न थाल्दियौ हामी एलआर माइनस ए बाई आर माइनस 1 हो एल भनेको लास्ट टर्म हो इन्फाइनाइट ज्योमेट्रिक सेजको केसमा जुन सिरिजको मोडुलस अफ आर को भ्यालु लेस देन 1 हुन्छ नि त्यसको सम टु इन्फिनिटी एक्जिस्ट गर्छ सम टु इन्फिनिटी को भ्यालुलाई अप्रोक्सिमेट गर्न सकिन्छ हैन त्यस्तो सम एक्जिस्ट हुनेलाई कन्भर्जेन्ट सम एक्जिस्ट नहुनेलाई डाइभर्जेन्ट भन्छ है कन्भर्जेन्ट र डाइभर्जेन्ट कुरा यो +2 लेभलमा खास पढ्नु पर्दैन बेस लेभलमा गरेर पढिन्छ सबै यहाँ चाहिँ ओडमा त सुन्नी मात्र हो यो तिमीले पढिनु अहिले कन्भर्जेन्ट र डाइभर्जेन्टको कुरा चाहिँ हाम्रो खास 11 12 कोर्समा त्यस्तो कतै बुकहरुमा पनि त्यस्तो राखेको छैन राखेको सामान्य कन्सेप्ट अब यसमा कन्भर्जेन्ट डाइभर्जेन्ट टेस्टहरु छन् डिफ्रेन्ट कुराहरु छन् त्यो सबै ब्याचलर लेभलमा पढिन्छ यहाँ चाहिँ सिम्पली बुझ्दा के बुझ्न सकिन्छ भने सजिलो भाषामा जुन इन्फाइनाइट सिरिजहरुको सम निकाल्न सकिन्छ त सम एक्जिस्ट हुन्छ त्यसलाई कन्भर्जेन्ट सम ननिस्कनेलाई डाइभर्जेन्ट भन्छ किन यो डिक्रिजिङ अर्डर अफ म्याग्निट्युडमा गएपछि लास्टको टर्म लिमिटिङ सेन्समा झन्डै 0 जस्तो हुन्छ रे सजिलो भाषामा बुझ्दाखेरि लास्ट टर्म 0 जस्तो भएपछि लास्ट टर्म नोन भयो जस्तो भयो के झन्डै किनभने एउटा सिरिज जुन 1 + 1/2 + 1/4 + 1/8 हुँदै गइरहेछ भने त्यसको डिनोमिनेटर एकदम सफिसिएन्टली लार्ज हुँदाखेरि माथि 1 बाइ सफिसिएन्टली लार्ज नम्बर भनेको नियरली 0 हुन्छ त्यो सेन्सबाट हामी त्यसको समलाई एप्रोक्सिमेट गर्छौं जसको जुन इन्फाइनाइट सिरिजको सम निकाल्न सकिन्छ त्यसलाई कन्भर्जेन्ट जुन इन्फाइनाइट सिरिजको सम एक्जिस्ट हुँदैन अथवा सम निकाल्न सकिदैन त्यसलाई चाहिँ के भन्छौं डाइभर्जेन्ट तर इन केस अफ इन्फाइनाइट ज्योमेट्रिक सिरिज यदि मोडुलस अफ आर को कन्डिसन यो सेटिस्फाई छ भने यो फर्मुलाबाट सम निकाल्न सकिन्छ यदि यो कन्डिसन सेटिस्फाई गरेन भने सम अफ दिस सिरिज डज नट एक्जिस्ट अनि यो प्रपर्टिजहरुको कुरा गर्दाखेरि यदि एबीसीहरु चाहिँ ज्योमेट्रिकमा छन् र के चाहिँ एउटा नन जिरो नम्बर छ भने अघि जस्तो एडिसन र सबट्र्याक्सनमा ज्योमेट्रिक हुँदैन मल्टिप्लाई गर्दा ज्योमेट्रिक हुन्छ डिभाइड गर्दा ज्योमेट्रिक हुन्छ सबैलाई सेम पावर युज गर्दा ज्योमेट्रिक हुन्छ र ज्योमेट्रिकको रेसिप्रोकल चाहिँ के हुन्छ ज्योमेट्रिक हुन्छ यो चारवटा प्रपर्टिहरु छ बेसिकली यो फर्मुला एलआर माइनस ए बाइ आर माइनस 1 लेख्थे 1 माइनस आर माइनस 1 होला मलाई अघि एसएन को फर्मुला लास्टमा मलाई के लेखेको थिए एलआर माइनस ए बाइ आर माइनस 1 है त्यो मैले मिस्टेक भएको मात्र त्यो है त त्यही स्टुडेन्टले यो आर मोडुलस लेस देन 1 हुँदा मात्र किन हुन्छ भन्ने कुरा त प्रुभिङ चाहिन्छ यो फर्मुला त प्रुभ गर्नुपर्छ नि प्रुभ गर्न त यहाँ कहाँ भ्याउँछ त यो फर्मुला त पढ्ने नै हो यो ए अघिकोमा यसो ए माइनस एलआर बाइ 1 माइनस आर पनि लेख्न पाइन्छ त्यो एउटै हो त्यो पाइन्छ अगाडि पछाडि हुनु भएन इन्फाइनाइटमा आर 0 भएको होइन आर 0 भएको केस भनेकै छैन मोडुलस अफ आर चाहिँ लेस देन 1 भएको भनेको त्यो केसमा मात्र हामी सम एक्जिस्ट हुन्छ अरु बेला एक्जिस्ट हुँदैन र ज्योमेट्रिकको प्रपर्टिजहरु यो छ सबैलाई व्हाट इज के इज अ नम्बर नन जिरो नम्बर
K is a non-zero number. What is K? K is a non-zero number, non-zero constant. र सबैलाई K ले मल्टिप्लाई गर्दा ज्योमेट्रिक हुन्छ, K ले डिभाइड गर्दा पनि ज्योमेट्रिक हुन्छ। इन्फाइनाइटमा R0 भनेको होइन है, होइन होइन, इन्फाइनाइटमा R0 भनेको छैन। अनि लास्ट टर्म चाहिँ अब त्यो धेरै टेस्टहरू छन् के, कन्भर्जेन्ट डाइभर्जेन्ट टेस्ट गर्ने धेरै टेस्टहरू छन्। हामीले यहाँ अब जे पढ्नु पर्ने हो त्यो मात्र के को भ्यालु नेगेटिभ हुन सक्छ, जस्तै 3 मा के को समावेशन हालेपछि 4 आउँछ। अनि यो त फर्मुला भयो बाबु, यो त एलआर मासि एकजनाले बुझिदिनु हुन्न छ। अब यो लास्ट टर्म भएको केसमा सम टु एन टर्म निकाल्ने फर्मुला हो, यसलाई प्रुभ गर्न मिल्छ। अब यहाँ प्रुभ गर्न त फर्मुला प्रुभ गर्न थाल्यो भने कहिले पनि भेजेर पर्छ। जस्ट यु हेभ टु नो दिस इज अ फर्मुला, यसो लेख्नै पढिरहेको फर्मुला हो। त हामीले के कुरा बुझ्नु पर्यो भने यो 3 नम्बर फर्मुला चाहिँ अलिकति 3 नम्बर प्रोपर्टी अलिक बढी पावरफुल देखिन्छ। हाम्रो पिए को बुकमा पनि एउटा क्वेसन छ, इफ all the terms of GP are squared then the numbers are in भन्ने छ। यदि GP को टर्मलाई सबैले स्क्वायर गर्यो, सेम पावर रेज गर्यो भने जहिले के आउँछ, GP नै आउँछ। ल अब हामी नेक्स्ट क्लासमा GP को प्रब्लमहरुबाट सुरु गर्छौं। आजलाई यति नै, दिस मच, थ्यांक यू। थ्यांक यू।